यो राज्यको नीति आयो, अहिले राज्यको नीति आयो, राष्ट्र ब्याङ्कले तिमीहरूले संहितामा हरेक निकायमा जानु पऱ्यो भन्यो। हामी चाहिँ ल अबाइडिङ सिटिजन इन्स्टिट्युसन भएको हुनाले होइन, यो राष्ट्र ब्याङ्कको पोलिसीको कारणले ब्याङ्क र वित्तीय संस्थाहरूले यति सघाय विस्तार गरेका हुन्, होइन भने कसैले पनि राजी खुसी यो जाने कुरा चाहिँ थिएन। तर हामी चाहिँ के भने राज्यको एउटा आवश्यकता पूर्ति गर्न जब रेगुलेटरी निकायहरूले चाहिँ त्यो महसुस गरे, उनीहरूको नीतिलाई हामीले पालना गर्न हाम्रो कानुनी कर्तव्य हो, त्यो नीति अन्तर्गत आयो। र त्यसो गर्दा गर्दै पनि हामीले आफ्नो व्यावसायिक तर्फबाट त्यसलाई सम्भाव्य बनाउने हरेक प्रयास गरिरहेकै हुन्छौँ।